क्यामेरा अगाडि चाहिँ जयमसी भन्नु पर्छ जयमसी सनम दाइ युट्युबमा हो किप सब्सक्राइबिङ के रे सलिसन ल सब्सक्राइब गर्नु भन्नु Good morning. Good morning, all you guys from Hari Siddhi, Lalitpur. Hey, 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 my uncle. Uncle, how are you? What's your name? What's your special name? I'm going to go to the blog. I'm going to go to the blog. What's your name? I'm going to go to the blog. What's your name? So hello guys, meet my uncle from Kathmandu, hai na? Waha chai Kathmandu mai basnu huncha, aaja chiya banauna lagirahnu bhayo cha. Because auntie yahaanir hunuhunna, auntie chitaunai janu bhayo raicha. Lagbhag 4-5 din bhaisakeko raicha, malai pani thaha thaina. So auntie nabhayeko karanle gardakheri, uncle aafaile chiya banaudai hununcha, hai na? Uhaale banaeko chiya chai aba kasto huncha bhanne kura chai khaepachi nai thaha huncha. Ta tyati mitho ta nahola, malai pakkai nai thaha cha, hai na? So guys, mau bosiko thau pata chai yesto khalko view dekhinchha yaneri eta chimney tapaiharu dekhna saknuhuncha ani eta bhaisi farm cha ani eta cha arko eta chimney and then yo nilo chhat bhako chai church ho So aaja chai shanibar ho shanibar ko bela hamro sadai church lagne gardacha church ma sangati aradhana huncha hamro prabhu yesu christ ko as I belongs to the christian community yo mero jimmewari ani mero daitwa pani rahancha ki ma sadai church jau pratyek shanibar church jau chiton ko church chai maile jana dui wata hafta chode tara yaha ko church ma continue gairachu chu 9 baje ra 15 minute gaisakya cha aile hami 9:30 baje bhitra ma church pugnu pakcha la cheers uncle cheers cheers यस्तो गर्नु न कति मिटर छ लास्ट टाइम मिटर सो गाइज हि इज माई काका उहाँलाई चाहिँ मैले पहिलाचोटि भेट्दाखेरि म एसएलसी दिएर काठमाडौँमा केही दिन बस्नको लागि भनेर आएको थिएँ अनि त्यो बेलामा उहाँसँग पहिलोचोटि भेट भएको थियो पहिलोचोटि भेट हुँदाखेरि उहाँ जस्तो हम्बल उहाँ जस्तो लोयल होइन कस्तो मनै छुरी टाइपको मान्छे उहाँ चाहिँ हुनुहुँदो रहेछ त्यो बेलामा मैले दाई दाई भन्थेँ मेरो उहाँ यहीँको अन्टीको बहिनी मेरो अन्टीसँगै उहाँले पछि बिहे गर्नुभएको कारणले गर्दाखेरि उहाँ चाहिँ मेरो नाताले अङ्कल हुनुहुन्छ सबैले अङ्कल भन्नुहुन्छ तर मैले चाहिँ काका भन्छु मेरो चाहिँ कहिले पनि अङ्कल हुनुहुन्न उहाँ चाहिँ सधैँभरि मेरो लागि चाहिँ काका हुनुहुन्छ सो काका वेलकम टु माई ब्लग द नेम इज विज्ञान है अङ्कल हो हजुर हजुर तपाईँले बनाएको चिया त लास्टै खराब निक्ल्यो नि त के गर्ने होला होइन होइन मैले धेरै मिहिनेत गरेर बनाएको छु यो चियालाई त्यस्तो भन्नु मिल्दैन होइन एकदम भनिरहेको छु मैले त यता हुँदैन हुँदैन योभन्दा मिठो अरू कसैले पनि बनाउन सक्दैन बनाए पनि थिएन हो सो काका चाहिँ यहाँ चर्चको क्वायर टिममा पनि हुनुहुन्छ स्वर एकदम मिठो छ खतरा छ मैले उहाँलाई जहिले पनि भिओएन अर नेपाल आइडलमा जानु जानु भनेर भनिरहेको थिएँ तर कहिले पनि जानुभएको छैन यसपालि त जानुपर्छ काका होइन र चर्चमा पनि उहाँले एकदम राम्रो गाउनुहुन्छ उहाँको गीत पनि एउटा म चाहिँ समेट्ने कोसिस गर्छु है सो हियर वी आर फाइनल्ली जीवन झुन्ड चर्च हरि सिद्धि ललितपुर जयमसी बहिनी सन्चै छौ जयमसी गुरुबा जयमसी के रे अब यस्तो के रे क्यामेरा अगाडि चाहिँ जयमसी भन्नुपर्छ अर्कै खालको जयमसी भन्ने जयमसी सनम दाइ हो दाइ यस्तो गरौँ दाइ हामी जयमसी जयबेज सन्चै छौ सिमरन होइन ऊ सिमरन जयमसी हाम्रा परमेश्वरको प्रशंसा गाउनु कति असल कुरा हो
उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। परमप्रभुले यरुसलेम निर्माण गर्नुहुन्छ, उहाँले इजरायलका निर्वासितहरूलाई एकत्र गर्नुहुन्छ, उहाँले टुक्रिएका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। परमेश्वर मौनतामा पनि के त हामीले भेटाउन सक्छौँ होइन। अनि परमेश्वरले गरेको प्रतिज्ञा चाहिँ त्यहाँनिर त्यतिखेर पुरा हुन्छ जब हामीले पाउँछौँ, हामी त्यतिखेर हामीले भन्न सक्छौँ। अनि साँच्चै नै परमेश्वरले चाहिँ मेरो प्रार्थना चाहिँ के त सुन्नु भएछ, त्यतिखेर पो थाहा हुन्छ होइन। त्यो बिचको अवस्था हामीलाई थाहा हुँदैन, किन ढिलो भयो, किन परमेश्वरले उत्तर दिनु भएन, किन हाम्रो प्रार्थनाको जवाब दिनु भएन भनेर हामी चाहिँ खोजी गरिरहेका हुन्छौँ। तर परमेश्वरको प्रतिज्ञा, परमेश्वरले भन्नुभएको कुरा, परमेश्वरले जे गर्नुहुन्छ, परमेश्वरले के त उत्तर दिनुहुन्छ। आमेन। सुरक्षा अनुग्रह हामी एक एक माथि राख्ने राख्नु भएको होस्। टाढो नजिक सम्पूर्ण कुराहरूमा परमेश्वरको अगुवाई सहायता हामी एक एक माथि राख्नु भएको छ भन्दै सम्पूर्ण धन्यवाद बिन्ती प्रार्थना आशिष माग्दछौँ येशु क्रिस्टको नाममा। युट्युबमा हो किप सब्सक्राइबिङ के अरे सब्सक्राइब गर्नु किप सपोर्टिङ अब जसुआ गिटार पनि सिक्स स्ट्रिङ पनि बजाउँछ उसले अनि अहिले चाहिँ ब्यासमा छ है निकै नै राम्रो बजायो अब क्वायर टिमहरू है यहाँ गर्दिनँ जयमसी यहाँ गर्दिनँ जयमसी उहाँ चाहिँ हाम्रो जीवन झुन्डा चर्चको पास्टर गुवा हाम्रो गुरुबा जयमसी गुरुबा केही सन्देश छ मेरो भ्युवर्सहरूलाई विशेष गरेर अब भाइको यो ब्लगहरू के के युट्युब च्यानल होला त्यसमा सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अनि म पनि फेरि हेरेर सब्सक्राइब गर्नेछु। धन्यवाद। ल अब हामी घर लाग्न लागेको सनम दाई लग्यौँ हामी पनि सनम दाईबाटै सिकेको है मैले गिटार बजाउन चाहिँ उहाँले बजाएको देखेर चाहिँ मैले गिटार बजाउनु सलिसा यता सलिसा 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 खोइ ऊ मास्क खोल न सलिसा ल सलिसा पनि एकदम राम्रो युट्युबर हो है डान्सर पनि हो तिमी डान्स तिमी डान्स गर्थ्यौ ल म गाउँछु ल ल ल अब हामी चाहिँ यहाँबाट मेरो साथीहरू छ दुई चारजना काठमाडौँकै म्युजिसियन साथीहरू हुनुहुन्छ उहाँहरूसँग पनि भेट्न जानुपर्ने हुन्छ त्यही भएर अब चाहिँ लाग्छौँ अब यस पछाडिको भिडियो चाहिँ अर्को एपिसोडमा आउँछ सबैजनाले चाहिँ त्यस त्यतिन्जेलसम्म चाहिँ धैर्य धारण गरेर बसिदिनु होला अनि त्यस पछाडि हामी त्यतातिर जान्छौँ। सो भिडियोलाई चाहिँ यहाँसम्म हेर्नुभएको छ र मन परेको छ भने लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् च्यानललाई सब्सक्राइब गरिदिनुहोस् हामी फेरि पनि भेट्छौँ अर्को भिडियोमा टिल देन बाई बाई कसरी सक्यो बाई बाई गरिदिनु हेलो बाई बाई